प्रो मैक्स जित्ने सुनौलो अवसर रहेको छ। साथमा 5 जना भाग्यशाली विजेताहरूले प्राप्त गर्नुहुनेछ स्मार्ट वाच। तसर्थ कृपया आरटी वर्ल्ड कप हेर्दै गर्दाखेरि मनोरञ्जन लिँदै गर्दाखेरि तपाईहरुले कृपया आफ्नो भाग्य जाँच्नको लागि मैले अवसर नगुमाउनु र अनुरोध गर्न चाहन्छु। सबैजनाले कृपया बम्पर पुरस्कारको रहेको लकी ड्रको चिठा काटेरै मात्र पहिला प्रवेश गरिदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब तपाईहरुको माझमा छिटोभन्दा छिटो उद्घाटन खेल सुरु हुन गइरहेको छ। श्री गोलनेवाल.com तयारी गर्दै हुनुहुन्छ, क्यामेरा सेटअप सबै कुरा रेडी गर्दै हुनुहुन्छ भने दुवै टिम खेल मैदानमा वार्म अप गर्दै गरेको दृश्य हामी देखिरहेका छौँ। यस खेलको उद्घाटन सत्रमा यस प्रतियोगिताको लागि प्रमुख अतिथिको रूपमा नेपाल एफसीको टिम आइसक्नु भएको छ भने विशिष्ट अतिथिज्यूहरूको पनि उपस्थिति भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आरटी एफसी मलेसियाद्वारा आयोजना गरिएको यो दोस्रो संस्करणको आरटी गोल्ड कप फुटबल प्रतियोगिता मलेसियाको सेलागोर स्थित पानासनी स्टेडियम शाहआलममा सुरु हुन गइरहेको छ। यस खेललाई सञ्चालन गर्नको निमित्त नेपालबाट फिफा रेफ्री पनि आइसक्नु भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी सबैजना यस खेल मैदानभित्र प्रवेश गर्दाखेरि कृपया यहाँहरूले लकी ड्रको बम्पर उपहार पुरस्कार रहेको चिठा काटेर मात्रै प्रवेश गरिदिनु पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र प्रतियोगिताको टाइम अनुसार पहिलो खेल हुँदैछ पोल एबाट आयोजक आरटी एफसी वर्सेस मकालु एफसी चुहुरबारको टिम प्रतिस्पर्धा हुनेछ। दुवै टिमले एकदमै तयारी अवस्थामा रहेका देख्न सक्छौँ। अब हामी अफिसियल रूपमा खेलको उद्घाटन गर्न गइरहेका छौँ। हामी देख्न सक्छौँ अगाडि प्लेको ब्यानर, यसै गरी आरटीएफसीको ब्यानर, नेपाली झन्डा र मलेसिया झन्डा लिएर हाम्रो दिदीबहिनीहरू नेपाली पोसाकमा सजिएर उभिसक्नु भएको छ। यसै गरी हाम्रो यस प्रतियोगिता सञ्चालन गर्नको निमित्त आइएनएफएका प्रतिनिधिज्यूहरू पनि रेडी तयारी अवस्थामा हुनुहुन्छ। अब भने खेल रोमाञ्चक हुनेछ र यस प्रतियोगितालाई एक ठाउँ स्पोन्सर गर्नुभएको छ रिया मनी ट्रान्सफरले। हाम्रो यहाँ झिल्के दाइ छन्। झिल्के दाइ